आउने गाँठे झ्यालको पल्ला जात्रा किन्दिएन भने बाबामाको ज्यान खतरा छोरीलाई स्कुटी छोरालाई पल्छ र बाबु मलेसियामा छ यता आमालाई बल्छ र यता आउनु छोटो भन्ने गाल्दैन नि बाउ मलेसियामा छ यता आमालाई भल्छ र उहिले उहिले दौरा सुरुवाल लाइन्थ्यो ट्याब्रिकट खोलेर गीत सुन्न पाइन्थ्यो भैँसी पालेर घिउ खाइन्थ्यो आमा चाहिन्थ्यो बाउ चाहिन्थ्यो अब त संसार भने त्यही फेसबुक हो युट्युब हो त्यही खोले सब देख्न पाइन्छ लुगा लगाएको पनि आउँछ लुगा नलाएको पनि आउँछ सुतिया नि आउँछ मुतिया नि आउँछ कोही लजाउँछ कोही कराउँछ कोही बरबराउँछ पाइन्छ पाइन्छ बाँचेपछि के के देख्न पाइन्छ आजकलका केटाकेटीलाई योभन्दा अरू के चाहिन्छ जन्मिँदै सेल्फी हान्न जान्ने भएर आउँछन् बाबाआमाले पनि त्यस्तै त्यस्तै छोरछोरी पाउँछन् के लाउँछन् के लाउँछन् हेदै भयो लुगा कहाँ छ भनेर खोज्नुपर्छ खाने लाउने र हग्ने देशको चाहिँ हाम्रै देशलाई रोज्नुपर्छ चाइनाले लुगा बनाउँछ हामीले लाउँछौँ भएको पैसा त्यतै पठाउँछौँ विश्व अर्थतन्त्रमा चाइना कहाँ पुग्यो नेपालको गति यस्तो छ विश्वमा के छ थाहा छैन नेपालमा नेता सस्तो छ चिट्टा तानेर नेता बन्न पाइन्छ साइरन बजाएर गाडी घुइकाइन्छ ओली चाइना जानभन्दा अघिल्लो दिन महाराजगञ्जबाट नेपाल यातायात चढे नागपोखरी आइसी नारायण घाट मुनि सडक खण्डको छ जाममा परे गाडीभित्र कुरा भयो सवारी हुँदैछ रे मैले सोधेँ कुन राजाको एउटाले भने ओली राजाको चार घण्टा पछि अनाम नगर आइयो ए नेपाली यो गणतन्त्रमा के पाइयो ज्ञानेन्द्रले लगाएको सिर्पेज ओलीलाई लाइदेऊ ए आमा एउटा असल छोरा पाइदेऊ हामीले भन्छौँ 20 र 5 25 ओलीमा भन्नुहुन्छ 20 र 5 26 कर्णालीको रारामा जहाज चलाउने रे केरुङबाट लुम्बिनी रेल आउने रे गीत गाउने रे गीत गाउने रे भजन गाउने रे भजन योभन्दा खुसीको कुरा केही हुन्छ झन् खास्टवासी हो गुरुवासी हो बुढाले पार्छन् ओलीको भरौँमा 119 जनाको टोलीको किनको के काम भयो रक्सी खान नपाएर बबालमा चाहेको हो यतैबाट 4-5 गेलिन कोदोको हाले अब हुन्थ्यो नि बेला बेलामा तुरुक्क तुरुक्क कहिले थचक्क कहिले सुरुक्क भर्खरै चाइना गएर आएका छन् केरुङबाट रेल झार्छन् झार्छन् महँगीबाट आलु पनि सुन जस्तो भयो दिवा कहिले इन्डियाको कहिले चाइनाको पेट्रोल हाल्न सकिन्न 10 रुपियाँको किन्नुहोस् मोटरसाइकल निकाल्नुहोस् आगो लगाम हिँड्नुहोस् विकासको कुरा छोडेर सांसद लागे भैँसी गोठमा खुसी छैन हाम्रो ओठमा तर्पी उद्घाटन भयो भैँसी गोठ बाख्राखोर कुखुराखोर उद्घाटन भयो जन्मदिन छैटी नारायण अन्न प्राशन घेनबलसरी केही बाँकी भएन सबै उद्घाटन भयो बत्ती बालेर रिबन काटेर डोजर चलाएर बेलुन फुकेर परेवा उडाएर स्विच खिचेर गर्नु गरेर नगर्नु गरेर उद्घाटन भयो भो अब त अति डर हो सतर्क हुनुहोस् नरुनुहोस् रक्सी पसल उद्घाटन गर्न आउलान् टिल्ल पर्लान् आफ जे सर्ला त्यही गर्लान् अस्पताल उद्घाटन गर्न आउलान् आफै शल्य क्रिया गर्लान् नयाँ पिलान आउँदैछ रे उद्घाटन भनेर उडा उडाउलान् भैँसी गोठको उद्घाटन किन रिबन काटेर गरे भैँसी नै काटे भयो छोरी लाए कति लाए मोमो खान पाइन्थ्यो अब एउटा ठाउँ र उद्घाटन गर्न बाँकी विद्युतीय शब्दा गृह उद्घाटन आफै सुतेर बटन थिचेर अरू देशमा अर्थमन्त्री हुन्छन् हाम्रो देशमा अर्थमन्त्री हुन्छ अरू देशमा आयल निगम हुन्छन् हाम्रो देशमा आयल निलगम हुन्छ अरू देशमा कृषि मन्त्री हुन्छन् हाम्रो देशमा किच मन्त्री हुन्छन् झ्याल मन्त्री हुन्छन् त्यही भएर मलाई नेपालभन्दा विदेश मनपर्छ किन भन्दा विदेशमा मैले छाती ठोकेर नेपाली भन्न पाउँछु यहाँ त मैले काङ्ग्रेस भन्नुपर्छ कम्युनिस्ट भन्नुपर्छ राप्रपा भन्नुपर्छ फोरम भन्नुपर्छ नयाँ शक्ति भन्नुपर्छ राजपा भन्नुपर्छ मसाले भन्नुपर्छ तसाले भन्नुपर्छ अरू देशमा खाना नपाएर मर्छन् हाम्रो देशमा धेरै खाएर मर्छन् खाना नजानेर मर्छन् चाहे घुस होस् चाहे भुस होस् चाहे सुन होस् चाहे नुन होस् चाहे जस्ता होस् चाहे एकजना मान्छे होटलमा खाना खान गयो 5 जनाले खाना एक्लैले घिच्यो कहिले प्लेट थिच्यो कहिले चम्चा थिच्यो डकार्दै उठो चुठो भन्यो कति पैसा भयो साउजी साउजीले भने पर्दैन जानुहोस् खाना खानले भने नरिसाउनुहोस् साउजीले भने पर्दैन जानुहोस् खाना खानले भने नरिसाउनुहोस् साउजीले भने भोक पर्दैन जानुहोस् आज खाएको लिन्न आइन्दा कहिले नआउनुहोस् बच्चाले बिगारेको मोबाइल भन्ला मोबाइलले बिगारेको बच्चा कहिल्यै भन्दैन नेतालाई मात्रै कति भन्नु हजुर भो अब भन्दैन बिहे नजिक आउँदा केटा र केटीले चुनाव नजिक आउँदा नेताले असाध्यै ढाँट्छन् भने यहाँ सही हो ढाँटी ढाँटी रिबन काटी खान पुगिया छ कहिले डिस्को कुदिया छ कहिले बदिया भालेमा भुलिया छ दोहोरी गाछन् हुठी खाछन् थमेल थर्काछन् तरुणीसँग कम्मर मर्काछन् सदनमा गएर बेफागमा थर्काछन् कोही 7 दिनको अनुदाय लम्पसार भाछन् लाखौं लाख तलब सुविधा पाछन् देशको बजेट नेता पाल्दैमा जाने भो यो दुई तिहाईको सरकारले खाने भो प्रचण्ड र ओलीलाई मुद्दा हाल्दै रुख काटेर काङ्ग्रेस सके नेपाली पुलिस सुनकाण्डमा फसे खत्री हुन् कि छेत्री हुन् गोरे हुन् कि काले एउटा प्यारो कि चुन्ने भनेका छन् बाले भनेर भनेका छन्।